नमस्कार। इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझै साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौं। कार्यक्रम सुरु गरौं यी सामग्रीबाट। कोभिड महामारी बीच आर्थिक क्रियाकलाप बढेसँगै अर्थतन्त्रमा सुधारको संकेत देखिन थालेको छ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्षको पहिलो 5 महिनामा विप्रेषणमा सुधार आउनुका साथै निर्यातमा पनि सुधार आएको जनाएको छ। राष्ट्र बैंकको पछिल्लो प्रतिवेदन अनुसार मंसिर मसान्तसम्ममा खाद्यान्न, तरकारी, गेडागुडीको मूल्य वृद्धि भएको छ। यस अवधिमा शोधनान्तर स्थिति भने बचतमा रहेको छ। चालू आर्थिक वर्षको 5औं महिनामा विप्रेषण आप्रवाहमा वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार मंसिर मसान्तसम्ममा विप्रेषण आप्रवाहमा करिब 11% वृद्धि भई 4 खर्ब 16 अर्ब 81 करोड़ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 0.2% घटेको थियो। अघिल्लो वर्षभन्दा यो वर्ष फलफूल, घिउ तथा तेल, तरकारी र दाल तथा गेडागुडीको मूल्य 14% बढेको राष्ट्र बैंकले जनाएको छ। यस्तै यसै अवधिमा आयात घट्दा निर्यातमा सुधार भएको राष्ट्र बैंकको तथ्याङ्क छ। वस्तु निर्यात 5.1% वृद्धि भई 50 अर्ब 6 करोड़ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 27% वृद्धि भएको थियो। यस अवधिमा वस्तु आयात 9.6% घटेर 5 खर्ब 25 अर्ब 50 करोड़ कायम भएको नेपाल राष्ट्र बैंकको तथ्याङ्क छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 4.2% घटेको थियो। यसै अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 6 अर्ब 48 करोड़ले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 23 अर्ब 30 करोड़ले बचतमा रहेको थियो। स्वदेशी कम्पनीले मल ल्याउन नसक्ने भएपछि सरकारले बंगलादेशबाट 50,000 मेट्रिक टन मल G2G प्रक्रिया मार्फत ल्याउन गत पौष 3 गते बंगलादेश सरकारसँग सम्झौता गरेको थियो। सम्झौतापछि पुष मसान्तमै मल ल्याउने दाबी कृषि सामग्री कम्पनीको थियो। तर सरकारले ल्याउने भनिएको रासायनिक मल कहिले आइपुग्छ भन्ने टुङ्गो अझै लाग्न सकेको छैन। अनुभव नै नभए पनि ठेक्का पाएका स्वदेशी ठेकेदार कम्पनीले मल ल्याउन नसकेपछि सरकारी प्रक्रिया मार्फत नै मल ल्याउने भनिएको थियो। गत भदौमा प्रधानमन्त्री केपी शर्मा ओलीले बंगलादेशबाट पैँचोमा मल ल्याउने सहमति पनि गर्नुभयो। तर आफूहरूको कानूनमै त्यस्तो व्यवस्था नभएको भन्दै केही समयपछि बंगलादेश पन्छियो। त्यसपछि कृषि सामग्री कम्पनी लिमिटेडले बंगलादेशसँग G2G प्रक्रिया मार्फत मल ल्याउने सम्झौता गर्यो। कम्पनीले नेपालका तर्फबाट एलसी पनि खोलिसकेको छ। एलसी खोलेको 15 दिनभित्रै मल ल्याउने कम्पनीले दाबी गरे पनि समय अझै लम्बिएको छ। कृषि सामग्री कम्पनी लिमिटेडका प्रवक्ता विष्णु पोखरेल मल कहिलेसम्म आइपुग्छ भनेर अझै टुङ्गो नलागेको बताउनुहुन्छ। बंगलादेश सरकारले बंगलादेशकै निजी कम्पनीसँग मल खरिद गरेर नेपाल सरकारलाई पठाउने हो। कुनै कम्पनी छनौट भई सो कम्पनी मल आपूर्तिका लागि तयार भएपछि बंगलादेशले नेपाललाई पत्राचार गर्नुपर्नेमा अहिलेसम्म कुनै जानकारी आएको छैन। सरकारी लापरवाहीले किसानहरूले बर्खेसँगै हिउँदे बालीमा पनि मल हाल्न पाएनन्। कृषि सामग्री कम्पनीले मलको अभाव नहुने दाबी गरे पनि मलको हाहाकार भने वर्षेनी भइरहेको छ। एकातिर क्षमता र अनुभव नै नभएका कम्पनीलाई ठेक्का दिने त कहिले सरकारी तयारीको अभावको मारमा भने कृषकहरू परिरहेका छन्। लोडसेडिङको हल्ला चलेसँगै विद्युत प्राधिकरणले तारन्तार स्पष्टीकरण दिइरहेको छ। लोडसेडिङ गर्नुपर्ने कुनै अवस्था नरहेको प्राधिकरणको दाबी रहँदै आए पनि उपभोक्तामा भने सन्तास कायमै छ। उपत्यकामा निरन्तर बिना कारण बिजुली काटिएको गुनासो बढेपछि प्रधानमन्त्री कार्यालयले बिजुली प्रवाह व्यवस्थित बनाउन प्राधिकरणलाई निर्देशन दिएको छ।
उपभोक्तालाई सही र तथ्यपूर्ण सूचना दिँदै बिजुली प्रवाहलाई थप व्यवस्थित बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। पछिल्ला दिनमा बिना कारण बिजुली काटिएको गुनासो बढेपछि प्रधानमन्त्री कार्यालयले उपभोक्तालाई केन्द्रमा राखेर अपनाउनु पर्ने सबै उपाय अवलम्बन गर्न तथा जायज गुनासो र माग सम्बोधन गर्न निर्देशन दिएको हो। प्राविधिक वा मनोवैज्ञानिक रूपमा देखा परेका समस्याको जाँच पडताल गर्न आग्रह गर्दै कार्यालयले कुनै पनि बहानामा उपभोक्ताले समस्या भोग्नु नपर्ने वातावरण बनाउन आग्रह गरेको छ। प्राधिकरणले उपभोक्तालाई गुणस्तरीय, भरपर्दो एवं पर्याप्त विद्युत उपलब्ध गराउन हरसम्म प्रयास गरिरहे पनि छिनछिनमा लाइन काटिने समस्या पूर्ण रूपमा समाधान हुन नसक्दा गुनासो बढेको छ। अनावश्यक रूपमा बिजुली काटिनाको पछाडि प्राविधिक समस्या हो वा अन्य कारण के हो भन्ने तथ्य पत्ता लगाएर तत्काल समाधानको उपाय खोज्नुपर्ने साझा निष्कर्ष समेत कार्यालयले गरेको छलफलमा निकालिएको छ। नियतवश बदमाशी गरेको भए प्राधिकरणका कर्मचारीलाई कारबाही गर्न समेत विज्ञले सुझाव दिएका छन्। सरकारले कृषि क्षेत्रमा वैदेशिक लगानी खुला गरेसँगै यसको पक्ष र विपक्षमा बहस सुरु भएको छ। वैदेशिक लगानीले नेपालमा प्रविधिको विकास तथा निर्यात बढाई व्यापार घाटा कम गर्ने स्पष्टीकरण सरकारले दिइरहँदा निजी क्षेत्रले भने स्वदेशी उद्योग र साना कृषकलाई नै पलायन बनाउने खतरा औल्याएका छन्। गत पुस 20 गते नेपालमा कृषि क्षेत्रमा लगानी भित्र्याउन पाउने प्रावधानको प्रस्ताव मन्त्री परिषदले पास गरेपछि शर्त सहित विदेशी लगानीको ढोका खुलेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पुस 21 गतेको राजपत्रमा सूचना प्रकाशन गरी उत्पादनको 75% निकासी गर्नुपर्ने शर्तसहित पशुपालन, माछापालन, मौरी पालन, फलफूल, दलहन, दुग्ध व्यवसाय, तेलहन लगायतका कृषिसँग सम्बन्धित उद्योगमा लगानी गर्न सक्ने व्यवस्था गरेको छ। निजी क्षेत्रले भने सरकारले आफूहरूसँग सल्लाह नै नगरी विदेशी लगानी खुल्ला गरेको भन्दै आपत्ति जनाएका छन्। आन्तरिक खपत 25% र 75% निर्यात गर्नै पर्ने 50 करोड स्थिर पुँजी भएका कम्पनीले नेपालमा लगानी गर्न पाउने व्यवस्था गरिएको छ। यसले कृषिमा व्यवसायीकरणका साथै व्यापार घाटा समेत कम गर्ने उद्योग मन्त्रालयको दाबी छ। यसअघि कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा वैदेशिक लगानीको प्रस्ताव आए पनि तत्कालीन मन्त्री घनश्याम भुसालकै पहलमा उत्पादनका प्राथमिक क्षेत्रमा वैदेशिक लगानी भित्र्याउन नहुने भनिएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली भने वैदेशिक लगानी भित्र्याउन इच्छुक देखिनुभयो। डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहाल सरकारी निर्णयले स्वदेशी कृषि उद्यमी प्रतिस्पर्धामा जान नसकी पलायन हुने अवस्थामा पुगेको तर्क गर्नुहुन्छ। आफ्नो घरमा अरू कोही ल्याउँदाखेरि यदि कामदार ल्याउनु छ भने आफ्नो घरको मान्छेलाई पनि पहिला बलियो बनाउनु पर्यो। हामी पनि बलियो बन्नु पर्यो नि त, होइन? विदेशी मल्टिनेसनल कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने यहाँका चाहिँ कृषि उद्योगहरू, यहाँका श्रमिकहरू सबै यदि त्यो अवस्थामा हुने हो भने मल्टिनेसनल कम्पनी ल्याउँदाखेरि पनि हामी प्रतिस्पर्धी हुन्थ्यौँ र हामी सस्टेन गर्न सक्ने हो भने त ठिक छ, त्यसले राम्रै हुन्थ्यो। तर अहिले यो बेला होइन कि जस्तो लाग्छ हामीलाई। यता कृषि तथा पशुपक्षी विकास मन्त्रालय पनि कृषिमा वैदेशिक लगानी भित्र्याउनु राम्रो भए पनि पर्याप्त अध्ययन बिनै यो विषय अगाडि बढाइएको तर्क गर्छ। हाम्रो लगानी कम भइरहेको अवस्थामा विदेशबाट आउने नयाँ लगानीले हाम्रो चाहिँ अहिलेसम्म उपभोग हुन नसकेको क्षेत्र, हाम्रो कृषक दाजुभाइहरूले, हाम्रो व्यवसायीहरूले समेट्न नसकेको क्षेत्र, त्यसमा लगानी गर्न सक्दाखेरि त राम्रो हुन्छ नि। त्यो त गर्नै पर्ने कुरा हो। त्यो योभन्दा चाहिँ अझ छिटो नै गर्न पाएको भने राम्रो हुन्थ्यो। तर यसमा चाहिँ फेरि समग्रमा सोलो ढोलो हिसाबले चाहिँ जहाँ पनि सजिलैसँग त्यो एक्सेस चाहिँ हुन हुँदैन। वार्षिक 2 खर्ब बढीको कृषिजन्य वस्तुको आयात भइरहेको समयमा आत्मनिर्भर हुँदै व्यापार घाटा न्यूनीकरण तथा व्यवसायीकरणको बाटोमा लाग्नुको विकल्प छैन। यसका साथै साना किसान र उद्यमीलाई पलायन हुनबाट रोक्न पनि उत्तिकै चनाखो बन्न आवश्यक छ। राजस्व अनुसन्धान विभागले पछिल्लो समय राजस्व छली गर्ने फर्म तथा कम्पनी माथिको अनुगमन तीव्र बनाएको छ। विभागले कमजोर आर्थिक अवस्था भएका मजदुर लगायत व्यक्तिको नाममा कम्पनी दर्ता गरी सञ्चालन गर्ने र राजस्व चुहावट गर्ने फर्म तथा व्यक्तिमाथि 2 अर्ब बिगो माग दाबीसहित मुद्दा दायर गरेको छ। राजस्व अनुसन्धान विभागले झुटा तथा नक्कली बिल बिजक बनाई राजस्व चुहावट गर्ने विभिन्न फर्म तथा कम्पनीमाथि उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ।
विभागले नक्कली बिल बीजक बनाई राजस्व चुहावट गर्ने विभिन्न फर्म तथा फर्म सञ्चालकमाथि 1 अर्ब 32 करोड 95 लाख बिगो माग दाबी सहित उच्च अदालतमा मुद्दा दायर गरेको हो। नक्कली बिल बीजक बनाई राजस्व छली गर्ने बारा सिमाराको न्यू सयपत्री इन्टरप्राइजेसका प्रोपाइटर विवेक मगर समेत 13 फर्म सञ्चालक तथा मुख्य कारोबारी मनिष कुमार गरी 15 जनाबाट 1 अर्ब 22 करोड रकम बिगो असुल गरी कैद माग दाबी सहित उच्च अदालतमा मुद्दा दायर गरेको विभागले जनाएको छ। न्यू सयपत्री इन्टरप्राइजेस लगायत विभिन्न 13 फर्म तथा कम्पनीले कमजोर आर्थिक अवस्था भएका व्यक्तिको नाममा फर्म दर्ता गरी झुटा कारोबार गर्ने गरेको विभागले जनाएको छ। यस्तै बारा जिल्लाकै सङ्कित जेनरल सप्लायर्सका सञ्चालक सुबोध शाहमाथि 12 करोड 75 लाख माग दाबी गर्दै मुद्दा दायर गरेको छ। सञ्चालक शाहले कुनै पनि वस्तु वा सेवा आयात नै नगरी विभिन्न कम्पनीलाई झुटा बिल बीजक उपलब्ध गराई जालसाजी गरेको आरोपमा विभागले 12 करोड 75 लाख माग दाबी गर्दै मुद्दा दायर गरेको जनाएको हो। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। निर्यात व्यवसायीहरूले कोभिडकै बीच पनि निर्यात व्यवसाय भने सकारात्मक दिशामा रहेको बताएका छन्। महामारीका बीच आयात खुम्चिँदा निर्यातमा वृद्धि भएको देखिएको हो। कोभिड महामारीकै बीचमा पनि स्वदेशी उत्पादनमा वृद्धि हुँदा निर्यातमा सुधार भएको व्यवसायीले बताएका छन्। बुधबार काठमाडौँमा अमेरिकाका लागि नवनियुक्त राजदूत डाक्टर युवराज कथियोडालाई बधाई तथा शुभकामना दिँदै निर्यात व्यवसायीले नेपाली वस्तुको प्रवर्धनमा जोड़ दिन आग्रह गरेका छन्। नेपाली उत्पादनको ठूलो सम्भावना भएको अमेरिकी बजारमा 1 खर्ब वार्षिक व्यापार भइरहेको अवस्थामा आगामी 5 वर्षमा 5 खर्ब पुर्याउन उनीहरूले आग्रह गरेका छन्। नवनियुक्त राजदूत डाक्टर खतिवड़ाले निर्यात प्रवर्धनमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। डाक्टर खतिवड़ाले बैंक ब्याज दर पनि स्थिर रहेको भन्दै योबाट निर्यात व्यवसायले फाइदा उठाउन सक्नुपर्ने बताउनुभयो। बजारको विकासमा G2G र नेपाली वस्तुको प्रवर्धनमा G2G र V2B सम्झौताबाट भए पनि सहयोग गर्ने उहाँको वचन थियो। सरकारको तहमा विश्वास बढाउने काम मेरो, निजी क्षेत्रको तहमा विश्वासको वातावरण बनाउने काम तपाईहरुको, र हामी मिलेर काम गर्यौं भने मुलुकप्रतिको विश्वास, मुलुकलाई माया गर्ने हुनुहुन्छ, नेपाललाई माया गर्ने अत्यन्त धेरै हुनुहुन्छ। हिजो हामीले सुन्यौं नि हैन, वी लभ नेपाल भन्नुहुन्छ अरे अमेरिकीहरू। अनि त्यसो हो भने हामीले पनि अमेरिकीहरूलाई यति धेरै महत्त्व दिएका छौं। अन्तर्राष्ट्रिय विकास साझेदार मुलुक, नेपाललाई सद्भाव राख्ने मुलुक बनिया छौं। अब खालि हामीले त्यो विश्वासको जगलाई अझ बलियो मजबुत बनाउँदै अघि बढ्नुपर्नेछ। केही हाम्रा संयुक्त परियोजनाहरू छन्, ती परियोजनाहरूलाई अझ सशक्त ढङ्गले, अझ विश्वासिलो ढङ्गले अघि बढाएर सरकारको बीचको सम्बन्ध राम्रो पारेर व्यवसाय बीचको सम्बन्ध राम्रो पारेपछि मुलुकको साथ बढ्छ। त्यो बढाउने नै मेरा अरू जिम्मेवारी मध्ये यो एउटा महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। निर्यात व्यवसायले वाणिज्य मन्त्रालय र परराष्ट्र मन्त्रालय बीच समन्वय नहुँदा समस्या भएको गुनासो गरेका थिए। अमेरिकामा हाल हस्तकलाका सामान, कार्पेट, टेक्सटाइल, छुर्पी, फेल्ट, स्कार्फ लगायतका वस्तु निर्यात हुँदै आएको छ। नेपाल उद्योग परिसंघले आयकर विवरण बुझाउने तथा कम्पनी अद्यावधि गर्ने म्याद आगामी चैत्र मसान्तसम्म थप गर्न माग गरेको छ। कोभिडका कारण यस वर्ष समयमै कर तिर्न तथा कम्पनी अद्यावधि गर्न नसक्ने अवस्था आएको भन्दै परिसंघले म्याद थपको माग गरेको हो। विगतका वर्षहरूमा उद्योगी व्यवसायले आयकर विवरण बुझाउने र कम्पनी अद्यावधि गर्ने काम सरकारले तोकेको समय सीमाभित्रै गरिरहेको भन्दै परिसंघका अध्यक्ष सतीश कुमार मोरले यस वर्ष कोभिडको असरले गर्दा व्यवसाय सुस्ताएकाले आयकर विवरण बुझाउने र कम्पनी अद्यावधि गर्ने म्याद थप गर्नुपर्ने बताउनुभयो। पर्यटन मन्त्री भानुभक्त ढकालले पर्यटन व्यवसायका समस्या समाधान गर्न राज्यको स्रोत साधनले भ्याएसम्म आफूले सकारात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री ढकालले आन्तरिक पर्यटनलाई जोड़ दिने र भारत तथा चीनबाट धार्मिक पर्यटक ल्याउन प्रचार प्रसारमा लाग्ने समेत बताउनुभयो। आन्तरिक पर्यटन प्रवर्धन गर्ने खालको कुरामा जोड़ दिने कुरा र धार्मिक पर्यटकको हिसाबले हामीले हेर्दाखेरि छिमेकी मित्र भारतबाट आउनेहरूलाई पशुपति, मुक्तिनाथ लगायतको क्षेत्रमा र मित्र राष्ट्र चीनका नागरिकहरूलाई लुम्बिनीमा लाने यी दुईटा गन्तव्यलाई हामीले राम्रोसँग प्रचार गर्नु र यी ठाउँमा कुनै पनि दुविधा र असुविधा नहुने खालको व्यवस्थापनमा तपाईँ हामी आफ्ना ठाउँबाट
लाग्ने खालको कुरा भयो भने एक हदसम्म पर्यटन प्रवर्धनको कुरालाई चाहिँ हामीले अगाडि लान सक्छौँ होला जस्तो लाग्छ। व्यवसायीहरूले बाह्य पर्यटकहरू तत्काल आउन सक्ने अवस्था नरहेकाले आन्तरिक पर्यटनलाई जोड दिनुपर्ने भन्दै पर्यटन क्षेत्रलाई सहज बनाउने गरी मापदण्ड तयार गर्न पनि सरकारसँग माग गरेका छन्। होटल संघ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाहले आन्तरिक पर्यटकका लागि पनि स्थानीय तहहरूले पीसीआर रिपोर्ट मागेका कारण समस्या भएको गुनासो गर्नुभयो। नेपाल सरकारले एउटा निश्चित मापदण्ड यसो गर्नु पर्यो भनेर आइदिएको खण्डमा हामीले आन्तरिक पर्यटन मार्फत पनि धेरै कुराहरू अगाडि बढाउन सक्ने अवस्था हामीले देखाएका छौँ आज। ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुमबहादुर सुवेदीले कोरोना खोप लगाएर आएका विदेशी पर्यटकलाई कसरी भ्रमण गराउने भन्ने सम्बन्धमा छुट्टै मापदण्ड बनाउनु पर्ने बताउनुभयो। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट्स नाटाका अध्यक्ष अच्युत गुरागाईले स्वास्थ्य मापदण्ड पालना गरी नेपाल आउने पर्यटकलाई क्वारेन्टिनमा राख्न कुनै आवश्यकता नरहेको तर्क गर्नुभयो। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपाल रेवानका अध्यक्ष अरणीको राज भण्डारीले रेस्टुरेन्ट र बार पर्यटन क्षेत्रभित्र नपर्ने भएकाले राष्ट्र बैंकले दिएको राहत पाउन समेत नसकिएको दुखेसो व्यक्त गर्नुभयो। नेपाल राष्ट्र बैंकले गत असारको तुलनामा कार्तिक मङ्सिरमा उत्पादन र व्यावसायिक कारोबारमा सुधार आएको जनाएको छ। नेपाल राष्ट्र बैंकले प्रकाशन गरेको कोभिडले अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी प्रथम पुनरावृत्ति सर्वेक्षणको प्रतिवेदन अनुसार मङ्सिरसम्म 54% उद्योग सञ्चालनमा आएका छन्। प्रतिवेदन अनुसार अझैसम्म पनि 9.1% उद्योग भने सञ्चालनमा आउन सकेका छैनन्। गत असारमा जम्मा 4% उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालनमा आएका थिए। कोभिड पूर्व तुलनामा गत असारमा 28.77% मात्र रहेको उत्पादन मङ्सिरसम्म 50.51% पुगेको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। नेपाल राष्ट्र बैंकले गत कार्तिक 13 गतेदेखि मङ्सिर 24 गतेसम्म गरेको अध्ययन अनुसार सबै प्रकारका उद्योग व्यवसायको सञ्चालन अवस्थामा सुधार देखाइएको छ। यसै अवधिमा रोजगारीको अवस्थामा समेत सुधार आए 77% बाट 87% पुगेको प्रतिवेदनमा उल्लेख छ। तर मझौला उद्योगमा भने रोजगारीको दर घटेको प्रतिवेदनमा उल्लेख छ। 604 जना व्यवसायीमा गरेको सर्वेक्षण अनुसार सबै व्यवसायीले सहुलियत ऋण प्राप्त गरेको नेपाल राष्ट्र बैंकले दाबी समेत गरेको छ। यस अवधिमा उद्योग व्यवसायीले बजारमा माग घटेर कारोबारमा ह्रास आएको, सञ्चालन खर्च धान्न कठिनाई भएको तथा थप कर्जा प्राप्त गर्न कठिनाई भएको जस्ता समस्या देखाएको राष्ट्र बैंकले जनाएको छ। यद्यपि कोभिड पूर्वका अवस्थामा भने कुनै पनि उद्योग सञ्चालनमा आउन नसकेको प्रतिवेदनमा उल्लेख छ। ब्याङ्किङ क्षेत्रमा 55 वर्षदेखि क्रियाशील राष्ट्रिय वाणिज्य ब्याङ्कले मिस नेपाल वर्ल्ड 2020 नम्रता श्रेष्ठलाई सद्भावना दूतमा नियुक्त गरेको छ। पुराना पुस्तालाई सम्मान र नयाँ पुस्तालाई आकर्षित गर्ने उद्देश्यले हिडन ट्रेजरसँगको सहकार्यमा विगत 3 वर्षदेखि मिस नेपाललाई सद्भावना दूत बनाउँदै आएको ब्याङ्कले जनाएको छ। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले युवाको सहभागिता बढाउँदै आधुनिक प्रविधिको प्रयोग मार्फत स्मार्ट ब्याङ्क बनाउने लक्ष्य रहेको बताउनुभयो। एकदमै नयाँ खालको जेनेरेसन छ भनेका कुरो मैले यहाँलाई अवगत गर्न चाहन्छु। त्यसो भएकोले स्वाभाविक रूपले उहाँहरू यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, डाइनामिक हुन्छ। त्यसले गर्दा त्यो कुरा गर्दा हामी राष्ट्रिय वाणिज्य ब्याङ्कलाई स्मार्ट बनाउन सक्छौँ भन्ने खालको के छ स्थितिहरू छन्। सरकारको पूर्ण स्वामित्वको एकमात्र ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कले 77 जिल्लामा 245 शाखाबाट सेवा प्रदान गर्दै आएको छ। यो आर्थिक वर्षको अन्त्यसम्ममा थप 11 स्थानमा शाखा विस्तारको तयारी ब्याङ्कको छ। ब्याङ्कले आर्थिक वर्ष 2076-77 मा 4 अर्ब 45 करोड रुपियाँ खुद मुनाफा गर्न सफल भएको जनाएको छ। हवस् त आजलाई कार्यक्रम अर्थ र व्यापार यति नै। अर्को साता विविध सामग्री सहित पुनः उपस्थित हुने नै छौँ। इमेज च्यानल हेरिरहनुहोला। नमस्कार।